तपाईले भन्नुभएको पोखरातिरका एकजना पूर्व युवा तथा खेलकुद मन्त्रीको कुरा गर्नुभयो। हो, नाम किन लिनु पर्यो? उहाँलाई एकताका ज्यान मार्ने उद्योग लागेको थियो, थाहा भयो नि। त्यो केस सायद अहिले पनि सकिएको छैन। उहाँ भनेर मैले भने उहाँले रवि लामिछानेजीको विषयमा अथवा हर्क साम्पाङजीको विषयमा जुन तुच्छ शब्दहरू, अमर्यादित शब्द प्रयोग गर्नु, त्यसले नेपालको राजनीतिक कर्मीमा भएको एक खालको सम्झौताकारी चरित्रको चित्र उदाङ्गो बनाएको छ। त्यस्ता मानिसहरू जो ज्यानमारा उद्योगमा लागे, डन, गुन्डा, ट्याटुवाल, गजडीहरूलाई जब पार्टीको मेन स्ट्रिममा ल्याए, मन्त्रीसम्म बनायो भने भारतमा त अपराधी नभइकन त्यसले सांसद मन्त्री बन्न पाउँदैन रहे, कतिपय स्टेटमा भन्थे। त्यसै गरी यहाँ त्यसै गरी निर्विरोध भएका त्यस्ता मानिस जो अहिले कता कता विभिन्न सत्तारूढ घटकमा चक्कर काटेका छन्, त्यो भाइ त्यो रवि भाइ छ नि, त्यसले त्यो अमेरिकामा रोलको काम गर्थ्यो, त्यसले के कमाउँथ्यो र म त्योभन्दा बढी कमाउँथ्यो, त्यसको के हैसियत छ? ए भाइ, बढी गफ नदिए है, तेरो कुरा ठुलो भयो, तेरो केही योग्यता छैन, क्षमता छैन भनेर त भन्न पाइन्छ। म पनि भन्छु, रवि लामिछानेजी भनेको यो देशको डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री, होम मिनिस्टर भइसकेका मान्छे। माइन्ड योर ल्याङ्ग्वेज। तपाईको ठमेल एरियामा डनगिरी चल्ला, तर देशमा चल्दैन है। रवि लामिछाने र हर्क साम्पाङजीलाई बोलेको कुरा हेर्नु त। हर्क साम्पाङजीलाई त्यो बोल्ने हो त्यो मान्छेले? एउटा कुरा भन्छु, त्यो एनजिओको काम गर्ने, त्यस्तो काम हाकिम जस्तो हुनुपर्छ, नगरपालिकाको प्रमुख बन्छ। उहाँको हैसियत छ, हर्क साम्पाङ जस्तो जनप्रिय मेयरको आलोचना गर्ने उहाँको हैसियत के हो? त्यस कारणले गर्दाखेरि मैले भनेको यस्ता ऐरे गैरे भइरहेहरूको कुरा छोडौँ, यो देश बनाउनुपर्छ। अब रवि लामिछानेजीलाई आफूले जुन विधान पारित गर्नुभएको छ त्यसले भविष्यमा बहुत ठुलो समस्या बनाउँछ। यो ब्लू बस कहाँ गएर ब्ल्याक होलमा जाने हो थाहा छैन। त्यो भाइ, त्यो रवि भाइ छ नि, त्यसले त्यो अमेरिकामा रोलको काम गर्थ्यो, त्यसले के कमाउँथ्यो र म त्योभन्दा बढी कमाउँथ्यो, त्यसको के हैसियत छ? ए भाइ, बढी गफ नदिए है, तेरो कुरा ठुलो भयो, तेरो केही योग्यता छैन, क्षमता छैन भनेर त भन्न पाइन्छ। म पनि भन्छु, रवि लामिछानेजी भनेको यो देशको डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री, होम मिनिस्टर भइसकेका मान्छे। माइन्ड योर ल्याङ्ग्वेज। तपाईको ठमेल एरियामा डनगिरी चल्ला, तर देशमा चल्दैन है। अहम मम भने हुन्छ। दुनियाँले बुझेको कुरा हो, नाम लिनु किन पर्यो? सबैलाई थाहा छ, जोगा चल्लो कुरा बुझ्यो। अर्को कुरो, यो देशमा कानुन छैन, नियम छैन, विधि छैन। मलाई मेरो रौँ पनि हल्लिँदैन। मैले पहिला पनि उहाँले एकजना कर्मचारी जो पढलेखेको हुनुहुन्छ हात हालेर बदनाम गर्दा उहाँ डिप्रेसनमा जाने अवस्था भयो। बिचरा उहाँ मास्टर्स गरेर एमफिल पिएचडीको तयारी गरेको मान्छे, वेल क्वालिफाइड, भविष्यमा सचिव हुने मान्छे, उपसचिव लेभलको मान्छेलाई हेर्नु त, गुन्डाहरू लगाएर कुटपिट गरेको, जसको योग्यता 5-7 कक्षा छैन होइन, संयोगले गुन्डागर्दी गर्दा गर्दै धन बटुलेर होइन, रक्सी र के को कारोबार गरेर धनी भएका मान्छेले ठुला कुरा गर्ने। रवि लामिछानेको खुट्टामा राख्न पनि सक्दैन ती मान्छे। रवि लामिछाने धेरै स्तरीय मान्छे हो। दर्शक, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा चमत्कार गरेको भनेर यति बेला प्रचार प्रसार भइरहेको छ। विशेष गरी रवि लामिछानेले जितेको चितवन क्षेत्र नम्बर 2 मा निःशुल्क बस सेवा सञ्चालन गरेपछि र त्यहाँनिर निःशुल्क मोबाइल क्लिनिक भनेर घर घरमा पुग्ने अस्पताल बनाइसकेपछि त्यहाँनिर चाहिँ एउटा चर्चा बनेको छ। रवि लामिछानेको प्रशंसा भइरहेको छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ, उहाँसँग विशेष संवाद गर्छौँ। पुण्यजी, स्वागत छ। नमस्कार। धेरै धेरै धन्यवाद। नमस्ते। रवि लामिछानेको धेरै विरोध गर्नुभयो, हेर्नुहोस् त, रवि लामिछाने त चमत्कार गर्दै त नि चितवनमा। विरोध गरेको होइन, चर्चा गरेको हो। राजनीतिक कर्मीको विषयमा, उहाँका विभिन्न पाटक पक्षको विषयमा एनालाइसिस गर्न सकिन्छ। जस्तो कि आज म तपाईँलाई भनौँ, म आज सम्माननीय पूर्व प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यू कहाँ गएको थिएँ। उहाँले यो संयोगका पानाहरू भन्ने किताब पनि मलाई उपहार गर्नु हो, मेरै नाउँमा सप्रेम हस्तान्तरण भनेर। उहाँले पनि के भन्नुहुन्थ्यो भने अमेरिकामा त हर्क साम्पाङजी, बालेन शाहजी, रवि लामिछानेजीहरूको चर्चा हुँदो रहेछ। त्यहाँ बस्ने अमेरिका, युरोपमा, उहाँ लन्डन पनि घुमेर आउनुभएको छ। त्यसमा पनि हर्क साम्पाङको चाहिँ चर्चा व्यापकै छ। हर्क साम्पाङज्यूको विषयमा राम्रो चर्चा चलिरहेको रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो, सम्माननीय पूर्व प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यूले। त अहिले जो टक अफ द टाउन छ, जसको चर्चा जनताको बिचमा चलेको छ, हामीले पनि परिचर्चा गर्ने हो, यसमा केही फरक पर्दैन। रवि लामिछानेको चाहिँ चर्चा कतिको हुँदो रहेछ सर, के बुझ्नुभयो? चर्चा त भइहाल्छ, किनभने उहाँ युएस रिटर्न व्यक्ति पनि हो। त्यस कारणले स्वाभाविक रूपमा उहाँका गफहरू, उहाँका चर्चा परिचर्चा नहुने कुरै भएन।
अहिले अघि पनि मैले तपाईँलाई प्रश्न यही गरेको थिएँ, मैले दोहोऱ्याएर गरेँ सर। रवि लामिछानेले चितवनमा चमत्कारै गरे भनेर भनिराखेका छन्। अस्पतालमा मान्छे जानुपर्छ भन्ने कन्सेप्ट थियो, तर उहाँले चाहिँ अस्पताल घर घरमा पुग्नुपर्छ भन्ने कन्सेप्ट ल्याउनु भयो। जनताले पैसा तिर्नुपर्छ भन्ने कुरालाई उहाँले निःशुल्क पनि गर्न सकिन्छ है भन्ने किसिमको एउटा अभियान थाल्नुभयो, अभ्यास गर्नुभयो। यो त बडो चमत्कारिक काम गर्नुभयो नि उहाँले। तपाईँले त्योभन्दा अर्को कुरा सोध्न भुल्नु हो कि सोध्न बाँकी छ? ब्लू बसको त कुरै ल्याउनु भएन तपाईँले। त्यही त मैले ब्लू बसको कुरा गर्दैछु। विशेष गरी उहाँले त्यो नयाँ कन्सेप्ट हो नि त, सित्तैमा कसैलाई गाडी चढाएर घर पुर्याउने, अस्पताल व्यक्तिको बिरामी भएको ठाउँमा टुप्लुकै पुग्ने, यो चाहिँ बडो गजब लाग्यो। यो युगोस्लाभिया टुक्राउने बेलामा जर्ज सोरेजको एउटा फाउन्डेसन थियो, त्यसले फन्डिङ गरेको अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी, अमेरिकन फ्रिडम पार्टी, जसको कपी एन्ड पेस्ट भनेर पनि कतिपयले भने चुनावको बेला अहिले पनि चर्चा गर्छन्। त्यो अमेरिकन नेसनल फ्रिडम पार्टीले पनि यस्तै ब्लू बस सञ्चालन गरेको रहेछ अमेरिकामा, सेम टु सेम। र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी ठ्याक्कै यो कार्बन कपी जस्तो अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली फ्रेन्चाइज जस्तो, नेपाल च्याप्टर जस्तो पार्टी भनेर उहाँलाई चर्चा परिचर्चा गर्ने गर्छन्। जस्तो संयोगले के देखियो भने नि, यहाँ नेपाल भर्सेस अमेरिका लेखिया छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी हो, अनि यो चाहिँ अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी हो, अमेरिकन नेसनल फ्रिडम पार्टीको। गजब के रहेछ भने उहाँले नेपालीमा लेखेर ब्लू बस भनेर सञ्चालन जो गर्नुभयो, यता अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको पनि ब्लू बस रहेछ ठ्याक्कै अमेरिकामा। होइन, उहाँ त अब नेपाली अक्षर नचल्ने भयो नि त कुरो उयो। यसलाई निलो बस किन भन्नु भएन उहाँले, ब्लू बसै भन्नुको कारण के? एउटा कुरो यता जाउँ, हुन त ब्लूसँग सम्बन्धित कुराहरूले कुख्याति कमाएको छ। ब्लूवाला विभिन्न खालका कुराहरूले नेपाली समाजमा एकदमै लुकेर कुरा काटिने, लुकीछिपी गर्ने कुकर्म मानिन्छ ब्लूवाला कामहरू। तर यहाँ ब्लू बस सञ्चालन गरियो। कतिपयले के भन्छन् भने यो वैदिक सनातनी देशमा पहेँलो रङको गरेको भए पनि हुन्थ्यो, शुभत्व ग्रहण गर्न ग्रिन कलर गरेको भए हुन्थ्यो भन्ने टाइपको पनि कुरा आएको छ। उहाँको झन्डा ठ्याक्कै युरोपियन युनियनको झन्डाको किनारासँग त्यो रङसँग मिल्छ। त्यसकारण यो विषय चाहिँ कुरा के हो भने नि, अब यो बस स्वयं याद गर्नु होला। अब मूल विषयवस्तुमा जाउँ। कृपया साथीहरू एकदम तपाईँहरूले धैर्य धारण गरेर एकदमै साइड टक नगरिकन बसिदिनु होला। अब विषयवस्तु केन्द्रित भएर कुरा गरौँ त। यो रवि लामिछानेजीले अहिले सञ्चालनमा ल्याएको बस अहिले थोत्रो रहेछ। यसले 2075 सालमा एकजना गुरुङ थर्की महिलालाई किचेको रहेछ र त्यहाँ उहाँको मृत्यु भएको रहेछ बाटोमै। यो इच्छा मनोकामना साइडमा चल्ने गाडी रहेछ र यो लामो समय ग्यारेज कतातिर थन्काइयो वा के गरियो। अहिले रवि लामिछानेजीले ठ्याक्कै त्यो फेरि त्यतिखेर सेतो पार्टीमा आएको न्युजमा यो गाडीको नम्बर 75 समथिङ कति हो ना यस्तै के हो त्यो गाडीको यहाँ मैले नम्बर त्यहाँ भेटेको थिएँ। अहिले नम्बर मैले तपाईँलाई पछि निवेदन गरौँला। यसको गाडी नम्बर रहेछ, याद गर्नुहोला, ना 5X3138 ना 5X3138 को गाडीको बारेमा अब के भन्छ त यो सेतो पार्टी न्युजले, एकचोटि हेरौँ। रत्ननगर चितवनको इच्छा मनोकामना नगरपालिका 7 सिमल ढापमा बसको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुरबाट मुगलिनतर्फ जाँदै गरेको ना 5X3138 नम्बरको बसको ठक्करबाट स्थानीय पैदल यात्री 77 वर्षीय धनमाया गुरुङको मृत्यु भएको छ भनेर यसरी ठ्याक्कै यो 75 सालको घटनालाई सम्झना गराइदियो। र अहिले सालमा त्यो गाडीले मान्छे किच्यो भन्दैमा अहिले यसलाई विवादित बनाउन पर्ने कारण होइन। एउटा कुरो त के भने, सुन्नु, एउटा त यो पुरानो गाडी हो, दोस्रो केही न केही अलक्षिना गाडी भनेर पनि तपाईँले चिन्नुपर्छ। जतिको पिएचडी गरेको मान्छेले लक्षिन नलक्षिनको कुरा गर्नु होइन, गाडी एकचोटि मान्छे किचिसकेका गाडीलाई अक्सर एउटा कुरा ख्याल गर्नु होला, यसरी रङ रगन चेन्ज गरेर पेन्टिङ गरेर ल्याउँदा उहाँहरूले नयाँ गाडी पनि चलाउन सक्नुहुन्थ्यो भन्ने कोणबाट छलफल गर्न सकिन्छ। खैर, उहाँहरूले चलाएको गाडीको प्रकृति हेरौँ त, म अरू कुरामा गइनँ, जस्ट फर इन्फर्मेसन टाइपले अहिलेको कुरा भने एउटा कुरा ख्याल गर्नुहोस्। अब कीर्तिपुरमा पनि यस्तो अभ्यास गरिएको रहेछ पहिला, महिला मात्रै चढ्ने गाडी भनेर, त्यो असफल भयो। पहिलो कुरो त लैङ्गिक रूपमा समानता कायम गर्ने हो भने के महिला के पुरुष जो आर्थिक रूपमा विपन्न छन् उनीहरूले चढ्न सक्ने, विपन्नता कार्ड अथवा उहाँहरूले विपन्न ठहर गरेर कार्ड दिएपछि
उहाँहरूले त्यो स्ट्यान्डर्ड मापदण्ड बनाएर विपन्नलाई चाहिँ निःशुल्क भने भए हुन्थ्यो। अब धनी धनी महिला पनि हुन्छन्, महिला भन्दैमा हुँदैन। फेरि अब त्यहाँ के एउटा ट्याक्टिक्समा चुनावी चलाकी अप्नाएको रहेछ भने त्यो कार्ड रहेछ एउटा, रवि लामिछानेजीको पहिला पहिला माओवादी युद्धकालमा प्रचण्डको ठुलो पोस्टर बनाएर कार्ड बनाउँथे नि, हो त्यस्तै कार्ड रहेछ। अनि त्यो कार्डले चाहिँ टच गर्ने बित्तिकै मेसिनमा टच गर्न साथ अनि त्यो स्वीकृत हुँदो रहेछ, चढ्न पाउँदो रहेछ भन्ना साथ यो कुरा। अब पहिलो कुरो मासिक 1,35,000 भाडा तिर्ने गरी त्यो बस झिकाइएको छ। 35 हो या बाहिर 30 भनियो, मैले एक्ज्याक्ट डाटा तपाईँलाई दिएँ। 1,35,000 त्यसलाई दिनुपर्छ। फेरि ड्राइभरको खर्च होला के होला, अनि गाडी बिग्रियोहरू भइपरि आयो भने बनाउनु पर्ला। अब त्यो त्यति सेतो हात्ती जस्तो त्यत्रो गाडी चलाउन अनि उहाँहरूले 200 जनालाई रोजगारी सृजना, 100 जनालाई भन्नुभएको छ विदेशबाट हामी फर्काउँछौँ भन्नुभएको छ। इन्टरनेसनल म्यागजिनहरूमा अखबारमा पनि विज्ञापन छपाएको रे। अब त हेलो रवि दाइ रे, अब हेर्नुहोस् त देवत्वकरणको पनि हद अनि रवि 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 टाइपको एउटा माहौल उहाँले बनाइरहनु भएको छ। अनि अर्को कुरा के छ भने अहिलेको यो स्मार्ट जेनेरेसनलाई हिप्नोटाइज गर्नको लागि उहाँले अनेक खालका फन्डाको अन्डा कोरालेको पब्लिसिटी स्टन्ट गरेको र यो टिकाउ र दीर्घकालीन होइन है, यो चुनाव लक्षित कार्यक्रम हो। र यसको कोष कहाँबाट सञ्चालन भयो, कहाँबाट यो यस्तो काम गर्नको लागि त अरबौँ बजेट चाहिन्छ। हुन त त्यो धनीबानीको पार्टी वा क्लब बनेको छ, त्यसमा केन्द्रीय सदस्य बन्न समेत वर्षको 1 लाख रुपियाँ तिर्नुपर्छ। अहिले त ब्याचलर गरेको व्यक्तिले मात्र, मास्टर गरेको व्यक्तिले मात्र केन्द्रीय सदस्यता पाउने भन्ने कुरा आयो। यो त बडो खुसी भयो जनता। हेर्नुहोस् त नपढेको मान्छेहरू त रान्तिमै आउन नपाउने भयो। यो अभ्यास त एमाले पनि गर्नुपर्ने, काङ्ग्रेसले पनि गर्नुपर्ने, माओवादीले पनि गर्नुपर्ने हो। हेर्नुहोस् त नयाँ आएको पार्टीले सुरु गरे। यो विषयमा म एकैछिनमा आउँछु। पहिला यो अघिल्लो कुरा टुङ्ग्यौँ। दोस्रो उहाँले स्वास्थ्य सेवा आदि इत्यादि भन्नुभएको छ। तपाईँले अघि भने जस्तो घर घरमा स्वास्थ्य सेवा पुर्याउँछु भन्नुभएको छ। ठिक छ, राम्रो गतिलो काम गर्छु भनेर आँट्नुहुन्छ, अगाडि बढ्नुहुन्छ भने हाम्रो आशीर्वाद छ। तर व्यवहारिक रूपमा कति सम्भव छ, त्यसको लागि कोष कहाँबाट आउँछ र ठ्याक्कै अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै पार्टी बनाएर हेर्दाखेरि जसले रसियासँग न्यु खोजेर युक्रेनको दुर्दशा बनायो, त्यो देशको युद्धवादी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीकै जुडुवा दाजुभाइ जस्तो देखिने, काटीकुटी अनुहार त्यस्तै देखिने, भ्लादिमिर जेलेन्स्की जस्तै सेम टु सेम फोटोकपी लाग्ने, कार्बन कपी लाग्ने रवि लामिछानेजीले यो जुन ढङ्गको घोषणा गर्नुभएको छ, यो घोषणा एक हिसाबले भन्नुपर्दा अब उहाँको लागि गोदी मिडियाको काम गर्नेहरूको लागि त पपुलारिटीको एउटा राम्रै बाहना मसला होला। तर यो दीर्घकालीन रूपमा कति सफल होला, कतिसम्म अगाडि बढ्ला नेपाल जस्तो देश। डाक्टर सुरेन्द्र केसीले त स्पष्ट रूपमा यो कुरा फेल खान्छ, यो लागू हुँदैन, किनभने यो एक प्रकारको चकाचौध हो, यो एउटा एक प्रकारको चतुर्याई हो। अत्यन्तै अति चलाक मान्छेले जनतालाई हिप्नोटाइज गर्ने एउटा माध्यम हो। यो अर्थवादी प्रवृत्ति हो। रेडिकल चेन्जमा जानुपर्छ, समाज सुधारमा जानुपर्छ, कल कारखाना खोल्नुपर्छ, फ्याक्ट्री खोल्नुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ। एउटा प्रश्न गरौँ सर, मैले चाहिँ त नबुझेको र मैले नबुझेको कुरा चाहिँ राम्रो काम गर्दै गर्दा त मान्छेले पार्टीको चस्मा उतारेर वा क्या काम गरे है, कोसिस गरे है भन्न पर्ने, तर सबैले यति बेला रविको विरोध मात्रै गरे। आम जनताले त यसलाई स्वीकार्योग्य भनेको छ। कतिसम्म सफल हुन्छ त्यो दोस्रो बहसको विषय होला, तर जुन कोसिस उनले गरे यो त एउटा उदाहरणीय कोसिस भयो नि, होइन र सर? यो मेरो चस्मा, यो पार्टीको चस्मा होइन, पुण्य गौतमको चस्मा हो। यो दोषी चस्मा पनि होइन, धुलो पनि जमेको छैन। मेरो चस्माप्रति तपाईँलाई त्यत्रो घनघोर आपत्ति छ भने एकैछिनमा चस्मा उतारेर कुरा गरौँ ल। अब म भनिदिन्छु तपाईँको प्रश्नको जवाफ, अब म दिन्छु। पहिलो कुरो त मैले यो अभियान सफल बनाउनुहोस्, तपाईँलाई शुभकामना रविजी भनिदिइसकेँ। यसमा तपाईँलाई कुनै आपत्ति छ? एनी डाउट छैन, मैले बुझिसकेँ, तपाईँको मनको भाव पढिसकेँ। दोस्रो कुरो भनेको जब उहाँले यी कामहरू गर्नुहुन्छ भने अब पर्खिनुहोस् न, 6 महिना, वर्ष दिन, 2 वर्ष हेर्दै गर्नुहोस् कति सफल हुन्छ, के हुन्छ। द लिडर भन्ने कार्यक्रम गर्नमै तुइएको त तपाईँलाई थाहा छ। उहाँका घोषणा ठुला ठुला हुन्छन्। टेलिभिजनको काँचको पर्दाबाट नेता छान्ने भनेर उहाँ अगाडि बढ्नुभयो, तर उहाँलाई पछि आफैलाई लाग्यो कि इन्कोभेटरबाट चल्ला उत्पादन गरे जस्तै रातारात नेता जन्माउन सकिँदैन भन्ने कुरो उहाँले बुझ्नुभयो। आइएनजिओको फन्डिङमा, देशी विदेशी संस्थाको फन्डिङमा अथवा धनीहरूको क्लब बनाएर गरिबको उद्धार गर्छु भन्नु एउटा रोमान्टिक कामना र कल्पना हो। तर दीर्घकालीन सोचसहित दिगो विकासको अवधारणासहित अगाडि बढ्ने कुरामा उहाँको चञ्चलता अनि त्यसपछि उहाँको हाउडे प्रवृत्ति र जताततै पब्लिसिटी स्टन्ट गर्ने एक खालको बानी
र हर्क साम्पाङ र रवि बालनले धेरै गरिसके, अब म पछाडि परेँ भन्ने हुटुटीले काम गरेको छ। अब जहाँसम्म अब शैक्षिक योग्यताको तपाईँले कुरो गर्नुभयो नि, बडो ताजुब लाग्यो, गजब लाग्यो मलाई। हेर्नुहोस्, पहिलो कुरो त मैले हरेक कुरोमा रवि लामिछानेजी महाचलाख व्यक्ति होला भन्ने ठानेका थिएँ, तर केही कुरामा चाहिँ होइन रहेछ कि भन्ने मलाई लाग्यो। किन सर त्यस्तो तपाईँलाई लाग्यो? अब यसको जवाफ म दिन्छु। हो, उहाँले एउटा अनुकरणीय काम गर्नुभयो है, मैले चाहेको पनि त्यही हो। कुनै पनि पार्टीको मान्छे सांसद हुनु छ भने, स्वतन्त्र मान्छे हुनु छ भने पनि यु हेभ टु बी ग्रेजुएट, यु सुड कम्प्लिट योर ग्रेजुएट डिग्री एटलिस्ट इफ यु वान्ट टु बी मेम्बर अफ पार्लियामेन्टेरियन। यो ओशो रजनीशले पनि भनेको, हामीले पनि भनेको। अझ त्यस्तो भन्ने हो नि त, केपी ओली नै फेल खाने भयो नि त सर। होइन, सुन्नु न, यहाँ व्यक्तिको कुरा नगरौँ न। उहाँहरू एउटा मापदण्ड पार गरेर उहाँले राज्य सत्तामा आफ्नो पर्फर्मेन्स देखाइसक्नुभयो। त्यो योग्यता निर्धारण नहुँदै उहाँहरू राज्य सत्तामा एउटा उपल्लो निकायमा बसेर राष्ट्र र जनताको सेवा गरेर राजनेता भइसक्नुभयो। अब त्यसो भए त अकर्डिङ टु ओशो रजनीश, होइन, इफ यु वान्ट टु बी मिनिस्टर एज वेल प्राइम मिनिस्टर यु सुड कम्प्लिट योर मास्टर डिग्री भनेर यो जो मेरिटको कुरा ओशो रजनीशले गरेका छन् त्यो त यहाँ लागू गर्ने छाटकाट देखियो। अब सबैलाई मापदण्ड लाग्ने, अनि संविधानभन्दा माथि त त्यहाँ एकजना मान्छे हुँदो रहेछ, त्यो भने चाहिँ पार्टी सभापति। पार्टी सभापतिलाई कुनै योग्यता नचाहिने? सबै पार्टीमा देखियो त, देखियो काङ्ग्रेसमा पनि। अरूले मापदण्ड बनाएको छैन नि, उहाँले मापदण्ड बनाएपछि यहाँ हास्यास्पद कुरा के हो भने नि, सेक्सन अफिसर हुन चाहिँ ब्याचलर मास्टर्स चाहिने, अनि सचिव र मुख्य सचिव हुन चाहिँ +2 नभए नि हुने, 16 भए नि हुने, एसएलसी भए पनि हुने, अन्डर एसएलसी भए पनि हुने भने जस्तो भएन र खुद रवि लामिछानेले इमेज च्यानलमा मैले भिडियो नै राखेको छु। कति पढ्नु भएको छ भनेर जगदीश खरेलजीले सोद्धा मैले +2 सम्म सर्टिफिकेट लेभल सब पढेको छु भन्नुभएको छ। भाषा अलिकति तपाईँले याद गर्नु होला, गरेको छु पनि भन्नुभएको छैन। सर्टिफिकेट लेभलसम्म मैले पढेँ भन्नुभएको छ। पढ्नु र गर्नु फरक कुरा हो। यदि उहाँले सर्टिफिकेट लेभल यानि कि पिसिएल यानि कि प्रोफिसिएन्सी सर्टिफिकेट लेभल अथवा त्यतिखेरको इन्टरमिडिएट वा उहाँले रत्न राज्य क्याम्पसबाट इन्टरमिडिएट वा +2 गर्नुहुन्थ्यो भने अवश्य पनि ब्याचलर जोइन गर्नुहुन्थ्यो। उहाँ जस्तो महत्त्वाकाङ्क्षी मान्छे ब्याचलर कहीँ पनि जोइन गर्नु भएन। त्यसपछि उहाँ अमेरिका जानुभयो र उहाँको अनुसार उहाँले एसएलसी चाहिँ बकैदा पास गर्नुभयो, +2 को चाहिँ टुङ्गो लागेको छैन भने हो नि त। हुन त अब एकजना माननीय सांसदले म सिए पढेको छु भन्दै थिए, एसएलसी र +2 को पनि ल देखाउनु त भनेर डिभिराम खनाल लगायतकाले ओपन च्यालेन्ज गर्दा देखाउन सक्नु भएको छैन। यो देश त्यस्तो। अर्का सुनकाण्डमा हाकार गरेर पानीमाथिको ओभानो हुनेको उहाँ एसएलसी नै फेक हो कि, किनभने उनले कालीकोट कतातिरबाट गऱ्यौँ भने अहिले उनले त्यो पनि सो गर्न सकेका छैनन्। सिआइबीले यसको अनुसन्धान गरेको छ, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो पुलिसको सम्पत्ति शुद्धिकरणमा पनि उहाँलाई गरेको छ, पत्र काटेको छ भन्ने कुरा हामीलाई थाहा छ। अब मैले यो विषय केन्द्रित गरौँ। अब यो भने चाहिँ कस्तो भने शिकारी खोदिया शिकार हो गया, आफूले खनेको खाडलमा आफै पर्ने घुमाइ फिराई स्वर्णिम वाग्लेलाई सभापति बनाउने खेल चल्यो है। अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खेल चल्यो कि षड्यन्त्र चल्यो सर? होइन, खेल षड्यन्त्र किन भन्ने, उहाँ आफैले बकैदा पास गर्नुभएको नीति हो। षड्यन्त्र भने त अरूले थोपरेको कुरा हो नि। सभापतिलाई चाहिँ मास्टर डिग्री भन्दा उहाँ आफै सर्टिफिकेट लेभल पढेको मान्छेलाई उहाँलाई पनि त ढोकामा राखेर लात हान्ने अवस्था आउन सक्छ नि त त्यहाँ त। हो, यो भने चाहिँ के भने नि, मिया के जुत्ते मिया के सर पर नहोस् क्या। यो कस्तो भइदियो भने उहाँ अत्यन्तै चलाख मान्छे चाहिँ होइन यो मामिलामा है। अरू मामिलामा होला, यो मामिलामा उहाँ भावुकतामा फस्नुभयो, किनभने उहाँले आफ्नो पार्टीलाई मेरिटको हिसाबले अब्बल बनाउन खोज्नुभयो। यो नीति इम्पोज गरेको वा लागू गराएकै स्वर्णिम वाग्लेहरूले अथवा अमेरिकन सिस्टम अन्तर्गत अमेरिकीहरूले चलाखीपूर्ण तरिकाले यो मेनिपुलेट गरे। वा यो कुरा त सही हो, किनभने यो अभ्यास एमाले पनि गर्नुपर्छ, काङ्ग्रेसले पनि गर्नुपर्छ, यो अनुकरणीय छ। अब पार्टी सेन्ट्रल कमिटी मेम्बर बन्नको निम्ति योग्यता तय हुनुपर्छ, सभापति वा अध्यक्ष बन्नको लागि योग्यता तय हुनुपर्छ। राम्रो कुरा हो, यो कुराले युवाहरूलाई फाइदा गर्छ। पढ लेखेका मान्छेहरू राजनीतिमा आउँछन्, मेरिट देखाउँछन्। असाधारण क्षमता भन्नुभएको छ उहाँहरूले। असाधारण क्षमता भने अनेक किसिमको हुन्छ, जस्तो नकारात्मक काममा अब चार्ल्स सोबराज पनि असाधारण क्षमताको धनी थियो नि त, तर नकारात्मक हिसाबले सिरियल बिक्री किलर थियो। नटवरलाल विश्वको सबभन्दा ठुलो ठग थियो, उसको पनि असाधारण क्षमता थियो ठगीमा। असाधारण क्षमता भनेको के हो, उहाँहरूले असाधारण क्षमता भन्ने एउटा क्लज पनि राख्नु भएको छ। अब म तपाईँलाई भन्छु, केही वर्ष कुर्नुहोस् तपाईँ, केही वर्षपछि
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले जति पनि रवि लामिछानेजीले आफ्नो वरिपरिका मान्छे कोही +2 कोही एसएलसी कोही ब्याचलर पढिरहेका होलान् तिनीहरूलाई केन्द्रीय सदस्य बनाउनु भएको छ नि खुद त्यहाँको उपसभापतिदेखि अरूसम्मको योग्यता तपाईँले हेर्नुहोस् भोलि के आवाज उठ्छ भने पढिरहेको मान्छे त भरिन्छन् अब उहाँको त्यो मापदण्ड अनुसार अनि उनीहरूले आवाज उठाउँछन् हामी चाहिँ मास्टर डिग्री होल्डर हुने हाम्रो सभापति कमसेकम हामीलाई एमफिल वा पिएचडी चाहियो अथवा मास्टर्स त हुनै पर्यो एमए एमएससी एमएड एमकम के गर्नुहुन्छ त्यो अनुसारको चाहियो भन्ने बित्तिकै अब बाटो छोड्नु पर्यो कि परेन अनि को आउँछ त त्यहाँ भन्दा अनि जुगा डबाए पनि ताउ लगाएर मुसु मुसु हाँस्दै आउने त सोनी माग्ले हो अथवा त्यो नभए पनि पार्टी विभाजनतिर जाने एउटा कथा पटकथा रचना भयो आफैले खनेको खाड्दा आफै पर्ने भयो र यो अर्को कुरो चाहिँ हेर्ने भने यो आफैमा डबल स्ट्यान्डर्ड हो यो आफैमा दोहोरो मापदण्ड हो काहीँ नभएको जात्रा हाँडी गाउँमा भयो किनभने तपाईँलाई मैले भनिहालेँ मास्टर्स योग्यता निर्धारण गर्नु भनेको आफूलाई एकचोटि ऐनामा हेर्नु पर्थ्यो नि सभापतिले म कति पढेको छु के छ अनि अरूकोलाई नीति लाग्ने नियम लाग्ने उहाँ चाहिँ संविधानभन्दा माथि हुन्छ त्यसकारण उहाँ आफै फस्नुभयो भोलि यो विधानमा टेकेर पार्टी सभापतिको योग्यता कमसेकम मास्टर्स चाहियो भनेर अदालतमा वा निर्वाचन आयोगमा उजुरी पर्यो भने उहाँ डुब्नुहुन्छ कार्यक्रमको अन्तमा छ सर जाँदा जाँदै यति बेला धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ र सम्बन्धित जसको कुरा गर्दैछौँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले पनि यति बेला तपाईँ र हाम्रो कुराकानी सुन्दै हुनुहुन्छ उहाँलाई चाहिँ आजको कार्यक्रमबाट जाँदा जाँदै के सन्देश दिनुहुन्छ सर तपाईँले यो बिचमा एउटा इन्टरभ्यू हेर्नुभयो मैले हेरेँ तपाईँले भन्नुभएको पोखरातिरका एकजना पूर्व युवा तथा खेलकुद मन्त्रीको कुरा गर्नुभयो नाम किन लिनु पर्यो उहाँलाई एकताका ज्यान मार्ने उद्योग लागेको थियो थाहा भयो नि त्यो केस सायद अहिले पनि सकिएको छैन उहाँ भनेर मैले भने उहाँले रवि लामिछानेजीको विषयमा अथवा हर्क साम्पाङजीको विषयमा जुन तुच्छ शब्दहरू अमर्यादित शब्द प्रयोग गर्नु त्यसले नेपालको राजनीतिक कर्मीमा भएको एक खालको सम्झौताकारी चरित्रको चित्र उदाङ्गो बनाएको छ त्यस्ता मानिसहरू जो ज्यानमारा उद्योगमा लागे डन गुन्डा ट्याटुवाल गजडीहरूलाई जब पार्टीको मेन स्ट्रिममा ल्याए मन्त्रीसम्म बनायो भने भारतमा त अपराधी नभइकन त्यसले सांसद मन्त्री बन्न पाउँदैन रहे कतिपय स्टेटमा भन्थे त्यसै गरी निर्विरोध भएका त्यस्ता मानिस जो अहिले कता कता विभिन्न सत्तारूढ घटकमा चक्कर काटेका छन् त्यो भाइ त्यो रवि भाइ छ नि त्यसले त्यो अमेरिकामा रोलको काम गर्थ्यो त्यसले के कमाउँथ्यो र म त्योभन्दा बढी कमाउँथेँ त्यसको के हैसियत छ ए भाइ बढी गफ नदिए है तेरो कुरा ठुलो भयो तेरो केही योग्यता छैन क्षमता छैन भनेर त भन्न पाइन्छ म पनि भन्छु रवि लामिछानेजी भनेको यो देशको डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री होम मिनिस्टर भइसकेका मान्छे माइन्ड योर ल्याङ्ग्वेज तपाईको ठमेल एरियामा डनगिरी चल्ला तर देशमा चल्दैन है याद गर्नुहोला है सर उहाँलाई तपाईले अघि भनिसक्नुभयो पहिला उहाँको नाम ठुला ठुला केसहरुमा मुसिएको छ तपाईले उहाँलाई ठाडो धम्की सामाजिक सञ्जालबाट मिडियाबाट सुन्नु न त्यो उहाँले म तपाईले संकेत गरेको गुण्डा अपराधी मै हुँ ज्यानमारा केस लागेको भनेर भन्नुभयो भने चाहिँ अनि हामी कानुनी लडाईँ लडौँला किनभने पहिला त त्यो मान्छे म हो भनेर स्वीकार गरेर म कहाँ आउनु पर्यो नि मैले नाम याद छैन तपाईँले पनि याद छैन याद गर्नु होला अर्को कुरो हो याद गर्नु होला आफैलाई सकार्नु पर्यो अहम मम भने हुन्छ दुनियाँले बुझेको कुरा हो नाम लिनु किन पर्यो सबैलाई थाहा छ जोगा चल्लो कुरा बुझ्यो अर्को कुरो यो देशमा कानुन छैन नियम छैन विधि छैन मलाई मेरो रौँ पनि हल्लिँदैन मैले पहिला पनि उहाँले एकजना कर्मचारी जो पढलेखेको हुनुहुन्छ हात हालेर बदनाम गर्दा उहाँ डिप्रेसनमा जाने अवस्था भयो बिचरा उहाँ मास्टर्स गरेर एमफिल पिएचडीको तयारी गरेको मान्छे वेल क्वालिफाइड भविष्यमा सचिव हुने मान्छे उपसचिव लेभलको मान्छेलाई हेर्नु त गुन्डाहरू लगाएर कुटपिट गरेको जसको योग्यता 5-7 कक्षा छैन होइन संयोगले गुन्डागर्दी गर्दा गर्दै धन बटुलेर होइन रक्सी र के को कारोबार गरेर धनी भएका मान्छेले ठुला कुरा गर्ने रवि लामिछानेको खुट्टामा राख्न पनि सक्दैन ती मान्छे रवि लामिछाने धेरै स्तरीय मान्छे हो उहाँभन्दा एउटा कुरा ख्याल गर्नु होला अनि यो गुन्डाको भाषा कस्तो हुँदो रहेछ भने नि त्यो यस्तो उस्तो यहाँ उहाँ एउटा फिल्मी लाइनको यति यति लामो कपाल पाल्ने बेला बेला जसलाई पनि पागल भन्दै आउने छन् क्या तिनको पनि भाषा हेर्नु त त्यो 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 छ नि त्यो शेरबहादुर दाइ क्या त्यो प्रचण्ड यसो गरौ त्यो केपी ओली भन्ने ल अब म्यानरै छैन क्या गुन्डाले तपाईँलाई जहाँ भेट्यो भने ब्रो यार के हो यार तिमी कहाँ हो यार तिमी भनिहाल्छ त्यो भएर म चाहिँ हतपत यो गुन्डासँग 10 हात पर बस्छु र नेपालको राजनीति बिग्रिएको भनेको पनि गुन्डागर्दी र अपराधीहरूसँग सेटिङ गरेर हो र उनीहरूले
पहिला त म गुन्डाहरूले म भाइ भन्न खोज्यो भने तपाईँको उमेर कति हो भनेर सोधिहाल्छु। मभन्दा अधिकांश भाइ नै हुन्छन्, तर पनि उनीहरूले ब्रो भाइ आदि इत्यादि भन्ने, तपाईँलाई जहाँ पाए त्यहीँ उ गर्ने, अपमान गर्ने त्यो काम गर्छन् र गुन्डाहरूसँग सेटिङ गर्ने होइन, गुन्डाहरूलाई जेलमा हाल्नुपर्छ, कानुन कडा बनाउनुपर्छ। रवि लामी छानेर हर्क साम्पाङजीलाई बोलेको कुरा हेर्नु त, हर्क साम्पाङजीलाई त्यो बोल्ने हो त्यो मान्छेले। एउटा कुरा भन्छु, त्यो एनजिओको काम गर्ने त्यस्तो काम हाकिम जस्तो हुनुपर्छ, नगरपालिकाको प्रमुख भन्छ। उहाँको हैसियत छ, हर्क साम्पाङ जस्तो जनप्रिय मेयरको आलोचना गर्ने उहाँको हैसियत के हो? त्यस कारणले गर्दाखेरि मैले भनेको यस्ता ऐरे गैरे भैरेहरूको कुरा छोडौँ, यो देश बनाउनुपर्छ। अब रवि लामिछानेजीलाई आफूले जुन विधान पारित गर्नुभएको छ त्यसले भविष्यमा बहुत ठुलो समस्या बनाउँछ। यो ब्लू बस कहाँ गएर ब्ल्याक होलमा जाने हो थाहा छैन, यो ब्ल्याक होलमा नजाओस्। हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।